शरीर जलेर अङ्गार जत्तिकै कालो र घाँटी अनि मुखबाट रगत निस्किरहेको हुन्छ। मङ्गलबार वीर अस्पताल प्राङ्गणमा 63 वर्षीय मृतकी नर्स छोरी आफ्नो बाबुको हत्या गरिएको र त्यसलाई ढाकछोप गर्न कोरोनाको सहारा लिएको भन्दै वेदना पुगिरहेकी थिइन्। उसलाई
कोरोना लाग्दैन भनेपछि मलाई कसरी कोरोना लाग्छ भनेर मैले यस्तै कुरा राखेँ। है हामीलाई थाहा छैन, हामीसँग कुरा नगर्नु यो सब भन्यो पुलिसले। मैले भने त्यसो भए तिमी पनि जाऊ यहाँबाट, मसँग तिमी पनि कुरा नगर, मेरो र बुवाको प्रत्यक्ष कुरा हो नि। कति हातहरू मलाई यस्तरी झट्कार्न खोज्यो पुलिसले, तर पनि मैले पानी पर्यो होइन एकछिन है, हाम्रो मिडिया कभरेज गर्छ है। भाइ म के भन्न चाहन्छु भने अहिले भर्खरै हाम्रो पुण्य सरलाई चाहिँ यो विशाल बजारको भिडियो हेर्नुहोस् न, यो सबै खिच्नु है, यो भिडियो होइन, सिधा बनाइदिउँ न, सिधा बनाइदिउँ भिडियो होइन, यसो नपेरो खेल्दै नगरौँ न हो, अहिले खिच्यो ल है कोरोनाको नाममा यो वीर हस्पिटलले चाहिँ नि धेरै पेसेन्टहरूको चाहिँ नि यस्तै गरी गरी है अपरेसन गरी गरी कसैको किडनी झिकेछ, कसैको आँखा झिकेछ, यस्तो चाहिँ नि धेरै भइसक्यो है। आज आएर मेरो बुवालाई चाहिँ नि राति 12 बजेतिर मृत्यु भयो भनेर भन्दाखेरि, मेरो बुवाको मृत्यु भयो भनेपछि मेरो बुवाको मृत्यु भयो, मेरो बुवालाई सास फेर्न गाह्रो भयो भनेपछि उहाँको मृत्यु चाहिँ चोटपटक कसरी लाग्यो त, त्यत्रो चोट कसरी लाग्यो? राम्रो यो 22 गते मेरो बुवा चाहिँ नि छुट्ने कुरा पनि भइसकेको थियो। कुन मुद्दामा यो शनिबार त होइन, गएको शनिबार फोन गर्नुभयो, अनि फोन गर्दाखेरि के भन्नुभयो बुवाले, छोरी यहाँ त खुसीको खबर छ, भित्र कसैलाई कोरोना छैन, पिसिआर जाँच भयो, कसैलाई कोरोना छैन भनेपछि यो अर्को यो शनिबार कसरी मेरो बुवालाई कोरोना लायो भनेपछि त्यहाँ के भित्र जब सबैको पिसिआर जाँच भइसकेछ त कहाँबाट आज कोरोना कहाँबाट लायो? मेरो बुवालाई त्यहीँबाट मारेर यहाँ लिएर आएछन् है, भित्रै हत्या गरेछन् र अहिले पनि त्यहाँको भित्र अस्ति भर्खरै 5 जनाको मृत्यु भएछ, कोरोना लाएर मृत्यु भयो भनेर हिजो भर्खरै यहाँ एउटा आइने चाहिँ नि मेरो छोरा हो कि मेरो बुढा हो देऊ देऊ भन्दाखेरि प्लास्टिकको पोकोमा चाहिँ नि यहाँबाट लगेर आर्मीले कुर्दा कुर्दा आर्मी साँझ आइपुग्यो, त्यसपछि लगेर कता फालिदियो भइसक्यो।